13 अध्याय। एन्टियोखियाको एक्लेसियामा अगमवक्ताहरू र शिक्षकहरू अर्थात् बर्नबास, काला भनिने सिमियोन, कुरेनीका लुकियस, प्रान्तीय शासक हेरोदसँग हुर्केका मनिन र साउल थिए। तिनीहरूले प्रभुको आराधना गरिरहेका र उपवास बसिरहेका बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बर्नबास र साउललाई त्यस कामको लागि अलग गर जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। तब उपवास र प्रार्थना गरेर तिनीहरूले उनीहरूमाथि आफ्ना हात राखेर उनीहरूलाई बिदा दिए। तब पवित्र आत्माद्वारा पठाइएका हुनाले तिनीहरू सिलुकियामा गए र त्यहाँबाट जहाजमा चढी साइप्रसतिर गए। सलामिसमा आइपुगेपछि तिनीहरूले यहुदीहरूका सभाघरहरूमा परमेश्वरको सुसमाचार प्रचार गरे। तिनीहरूलाई सहायता गर्न यूहन्ना तिनीहरूसँग थिए। जब तिनीहरू समस्त टापुको यात्रा गर्दै पाफोससम्म आइपुगे तब त्यहाँ तिनीहरूले एकजना यहुदी झुटा अगमवक्ता बार येशू भन्ने एउटा जादुगरलाई भेट्टाए। त्यो जादुगर एउटा प्रान्तका शासक सर्गियस पौलुससँग बस्दथियो। सर्गियस पौलुस बुद्धिमान मानिस थिए। तिनले साउल र बर्नबासलाई बोलाएर परमेश्वरको वचन सुन्ने इच्छा गरे। तर एलुमास जादुगरले, किनकि ग्रीक भाषामा त्यसको नाउँको अर्थ यही हो, सर्गियस पौलुसलाई विश्वासबाट फर्काउन खोजेर तिनीहरूको सामना गर्यो। तर साउलले, जसलाई पावल पनि भनिन्छ, पवित्र आत्माले भरिएर त्यसमाथि एकटक लाएर हेरे, त दियावलसको छोरो, सारा धार्मिकताको शत्रु, सम्पूर्ण छल र दुष्टताले भरिएको, के त प्रभुको सोझो मार्ग बङ्ग्याउन छोड्दैनस्? अब हेर, प्रभुको हात तमाथि परेको छ र त अब केही समयसम्म घामको प्रकाश नदेख्ने भई अन्धो हुनेछस्। अनि उत्तिखेर कुहिरो र अन्धकारले त्यसलाई छोप्यो र कसैले त्यसको हात पक्रेर डोराइदेला कि भनेर त्यो यताउता जान लाग्यो। तब प्रान्तका ती शासकले यो भएको देखेर विश्वास गरे, किनकि प्रभुको शिक्षामा तिनी छक्क परेका थिए। पावल र तिनका साथीहरू पाफोसबाट जहाज चढी पाम्फिलियाको पार्गमा पुगे र यूहन्ना चाहिँ तिनीहरूबाट छुट्टिएर यरुशलेम फर्के। तर तिनीहरू पर्गाबाट निस्किएर पिसिदियाको एन्टियोखियामा आए र सभामा सभाघरभित्र गएर बसे। अब व्यवस्था र अगमवक्ताका पुस्तकको पाठ पढेपछि सभाघरका शासकहरूले तिनीहरू कहाँ यसो भनी पठाए, ए भाइ हो, तपाईहरूसित मानिसहरूका निम्ति अर्थीको वचन केही छ भने भन्नुहोस्। तब खडा भएर पावलले हातले इसारा गरी भने, हे इस्राएलका मानिस र परमेश्वरको डर मान्ने हो, सुन्नुहोस्। इस्राएल जातिका परमेश्वरले हाम्रा पिता पुर्खाहरूलाई चुनिकन मिश्र देशमा रहँदा तिनीहरूलाई महान तुल्याउनु भयो र उहाँको शक्तिशाली बाहुलीले तिनीहरूलाई त्यस देशबाट निकाली ल्याउनु भयो। उजाड स्थानमा प्राय 40 वर्षसम्म उहाँले तिनीहरूको हेरचाह गर्नुभयो। तब उहाँले कनान देशमा 7वटा जातिलाई नाश पारेर उनीहरूका देशको अधिकार प्राय 450 वर्षसम्म तिनीहरूलाई दिनुभयो। यी कुरा पछि सामुएल अगमवक्ताको पालोसम्म उहाँले न्यायकर्ताहरू दिनुभयो। त्यसपछि तिनीहरूले राजा मागे र परमेश्वरले बेन्यामिन कुलका किसका छोरा साउललाई 40 वर्षसम्म तिनीहरूमाथि राज्य गर्न दिनुभयो। उहाँले तिनलाई हटाउनु भएपछि दाउदलाई तिनीहरूका राजा हुन खडा गर्नुभयो। उनको विषयमा परमेश्वरले गवाही दिएर भन्नुभयो, मैले इसैको छोरो दाउदलाई मेरो हृदय अनुसारको मान्छे पाएँ, जसले मेरा सबै इच्छा पूरा गर्नेछ। यही मानिसको भावी सन्तानबाट उहाँको प्रतिज्ञा बमोजिम परमेश्वरले इस्राएलको लागि एक मुक्तिदाता येशूलाई ल्याउनुभयो। उहाँ आउन भन्दा अघि यूहन्नाले इस्राएलका सबै मानिसलाई पश्चातापका बप्तिस्माको प्रचार गरेका थिए। यूहन्नाले आफ्नो कार्य समाप्त गर्न लाग्दा भनेका थिए, तिमीहरू के ठान्छौ, म को हुँ? म ऊ होइन, तर म पछि एकजना आउनुहुनेछ जसका खुट्टाका जुत्तासम्म पनि फुकाल्ने लायकको म छैन। ए अब्राहमका वंशको सन्तान र तिमीहरू मध्ये परमेश्वरको डर मान्ने ए भाइ हो, हामी कहाँ नै यो मुक्तिको सन्देश पठाइएको छ। किनभने यरुशलेमका बासिन्दा र तिनीहरूका शासकहरूले उहाँलाई नचिनेर र हरेक सभामा पढिने अगमवक्ताका वचनहरू नबुझेर उहाँलाई दण्डको आज्ञा दिई ती वचन पूरा गरे। ज्यान सजायको केही कारण नपाए तापनि तिनीहरूले उहाँलाई मार्नुपर्छ भनी पिलातससँग बिन्ती गरे र उहाँको विषयमा लेखिएका सबै कुरा तिनीहरूले पूरा गरेपछि तिनीहरूले उहाँलाई काठबाट झारेर चिहानमा राखे। तर परमेश्वरले उहाँलाई मृतकबाट जीवित पार्नुभयो। आफूसँग गालिलबाट यरुशलेममा आउनेहरू कहाँ उहाँ धेरै दिनसम्म देखा परिरहनु भयो र उनीहरू अहिले जनतामा उहाँका साक्षी छँदैछन्। परमेश्वरले पिता पुर्खालाई गर्नुभएको त्यो प्रतिज्ञाको सुसमाचार हामी तपाईहरू कहाँ ल्याउँछौ।
अर्थात् कसरी परमेश्वरले येशूलाई जीवित पारी उठाएर त्यो कुरो हामी तिनीहरूका सन्तानका निम्ति पूरा गरिदिनुभयो, जस्तो दोस्रो भजनमा पनि लेखिएको छ, तिमी मेरा पुत्र हौ, आजको दिन मैले तिमीलाई जन्माएको छु। उहाँले ख्रीष्टलाई कहिले नसर्ने गरी मृतकबाट जीवित पार्नुभएको विषयमा चाहिँ यसो भन्नुभएको छ, म तिमीहरूलाई दाउदलाई दिएका पवित्र र अटल आशीर्वाद दिनेछु। किनकि अर्को ठाउँमा पनि यसो भनिएको छ, तपाईले आफ्ना पवित्र जनको शरीर सर्न दिनुहुने छैन, किनकि उनको आफ्नै पुस्तामा परमेश्वरको उद्देश्य अनुसार सेवा गरेर मरेपछि उनका पिता पुर्खाहरूसँग दाउद गाडिए र उनको शरीर सडेर गयो। तर जसलाई परमेश्वरले मृतकबाट जीवित पार्नुभयो उहाँको शरीर चाहिँ सडेन। यसकारण भाइ हो, तपाईहरूलाई थाहा होस् कि यिनै मानिसद्वारा पाप क्षमा हुन्छ भन्ने घोषणा तपाईहरूलाई गरिएको छ। तपाई विश्वास गर्नेहरू हरेकले उहाँद्वारा नै सबै कुराबाट छुटकारा पाउनु भएको छ, जुन छुटकारा मोसाको व्यवस्थाद्वारा तपाईहरूका निम्ति सम्भव थिएन। यसकारण होशियार रहनुहोस्, नत्र त अगमवक्ताका पुस्तकमा भनिएका यी कुरा तपाईहरूमाथि आइपर्नेछन्। हे निन्दा गर्ने हो, हेर र आश्चर्य मान अनि नष्ट भइजाओ, किनकि तिमीहरूको समयमा म एउटा काम गर्छु, यस्तो काम जसको विषयमा कसैले बयान गरिदिए पनि तिमीहरूले कहिले विश्वास गर्ने छैनौ। पाउल र बर्नबास सभाघरबाट निस्केर जान लाग्दा आउँदो सभामा पनि यी कुरा सुनाइदिउन् भनी मानिसहरूले तिनीहरूलाई बिन्ती गरे। सभा विसर्जन भएपछि धेरै यहुदीहरू र यहुदी मत मान्ने भक्तहरू पाउल र बर्नबासको पछि लागे र तिनीहरूले उनीहरूसँग बोल्दै उनीहरूलाई परमेश्वरको अनुग्रहमा रहिरहनु भनी आग्रह गरे। अर्को सभामा झण्डै सम्पूर्ण सहर परमेश्वरको वचन सुन्नलाई उल्टेर आयो। भिडलाई देख्दा यहुदीहरू डाहाले भरिए र पावलले भनेका कुराको खण्डन गरे र तिनको निन्दा गरे। तर पावल र बर्नबासले साहस गरेर भने, परमेश्वरको वचन सर्वप्रथम तपाईहरूलाई नै सुनाउनु आवश्यक थियो। तपाईहरूले यसलाई इन्कार गरी आफैलाई अनन्त जीवनको अयोग्य ठहराउनु भएकोले हामी अब अन्य जातिहरू कहाँ जानेछौँ, किनकि प्रभुले हामीलाई यस्तो आज्ञा दिनुभएको छ, पृथ्वीको पल्लो छेउसम्म मुक्ति पुर्याउन मैले तिमीलाई अन्य जातिहरूका निम्ति ज्योति हुन नियुक्त गरेको छु। जब अन्य जातिहरूले यी कुरा सुने तिनीहरू खुसी भए र परमेश्वरको वचनको प्रशंसा गरे र अनन्त जीवनको लागि नियुक्त भएकाहरू जतिले विश्वास गरे। प्रभुको वचन सबै इलाकाभरि फैलियो। तर पावल र बर्नबासका विरुद्ध यहुदीहरूले भक्त र प्रतिष्ठित स्त्रीहरू र सहरका मुख्य मानिसहरूलाई उक्साए र उनीहरूलाई आफ्नो साँझ सिमाना बाहिर कटाइदिए। तर उनीहरू चाहिँ आफ्ना खुट्टाको धुलो तिनीहरूका विरुद्धमा टकटक्याएर आइकोनियामा आए। चेलाहरू आनन्द र पवित्र आत्माले परिपूर्ण भए।